number of workers कति जना अब त्यो हाउस होल नम्बर अफ हाउस होल त्यति मात्रै चाहिएको हामीले ल्यान्ड रिफर्मबाट हामीले चिठी पाएकै हो त्यस बाहेक हामीलाई कुनै कहीँबाट कुनै सोर्सबाट इन्फर्मेसन पाएको छैन हाम्रो तर्फबाट तपाईँहरूलाई कुनै बाधा विघ्न छैन म्यानेजमेन्टको तर्फबाट अब यहाँको पब्लिकले गर्न दियो भने मलाई कुनै आपत्ति छैन अनि गर्नु त हामीले केही गर्नु पनि पर्दैन खालि जस्ट हामीलाई चाहिएको छ हाम्रो पनि माथिबाटै होइन प्रतापजी यसमा त किनभने यहाँको जनता दुधारमा छ यो के विषय लिएर हुँदैछ किन हुँदैछ भन्दाखेरि कसो गोपालजी त्यो त अब सर्वभन्दा पनि अब डाटा त लिएको हुँदैछ नि त तपाईँले यहाँको होइन त्यो डाटा लिनु भन्नुको मतलब नै यहाँको कति ल्यान्ड छ कति त्यो त हाम्रोमा छँदैछ नि त्यो त हामीलाई दिनु पर्दैन अलरेडी हाम्रो हाम्रैबाट त आउँछ रेकर्ड अफ राइट्स कति मेरो एउटा रिक्वेस्ट छ तपाईँहरूले जुन तपाईँले मान्दै हुनुहुन्छ नि नम्बर अफ हाउसेस कति छ नम्बर अफ के कति छ त्यो पनि तपाईँसँग त्यो एलसीसँग डाटा छ नि सर यु गेट इन टच विथ द एलसी यु विल गेट एभ्रिथिङ एभ्रिथिङ अल डिटेल्स आर देयर कति वर्कर छ कति नन वर्कर छ कति पपुलेसन छ कति एरिया अन्डर टी छ कति एरिया अन्डर फरेस्ट छ कति के छ एभ्रिथिङ छ तपाईँले यो एएलसीमा पनि तपाईँले यो गएको छ यो कागज गएको छ त्यस्तो चाहिँ हामीलाई केही थाहा छैन जस्ट हामीलाई चाहिँ गएर त्यहाँ चाहिँ नम्बर अफ वर्कर्स र टोटल एरिया एरिया अन्डर टी गार्डन त्यति मात्रै त्यो भर्बल्ली मात्रै भइरहेछ नि त यो त अब हामीलाई चाहिँ माथिबाट इन्स्ट्रक्सन आएको छ तपाईँहरूलाई केही जान्नु छ भने तपाईँहरूले चाहिँ माथि डिस्ट्रिक्ट लेभलमा नै तपाईँहरूले इन्क्वायरी गर्नुभयो भने चाहिँ हुन्छ पोलिटिकल उसले पनि विरोधहरू पनि गर्दैछ नि त हामीलाई तपाईँले कसो गर्नुहुन्छ त्यसमा त हामीले केही पनि थाहा छैन दिएन भने के अब यहाँको पब्लिक यहाँ जस्तो अब पोलिटिकल उयोहरू आइरहेछ उनीहरूले सर्वेक्षण नदिने भन्ने कुरा गरिरहेछ ओके नो नो प्रब्लम दिएन केही पनि छैन हजुर त्यसमा प्रब्लम केही पनि छैन सर्वे गर्नु भन्नुको मतलब नापिहाल्नु भन्ने होइन नि त हामीलाई चाहिँ नम्बर अफ वर्कर्स मात्रै चाहिएको त्यति मात्रै हो तपाईँहरू एउटा डिपार्टमेन्टली हुनुहुन्छ तपाईँहरू त अब हामी त बुझ्दैन है अब कागज पत्र बुझ्दैन अझ हामी कमानको झन् हामी कागज चाहिँ चलाउँदैन होइन जस्तो अब यहाँको कमानको झन् केही चिन्दैन तर तपाईँहरू त बुझ्नुहुन्छ कागज पत्र होइन जस्तो अब अहिले आइरहेछ यो जुन अब अनलाइनहरू त डिटेल कतिले पाएको छ एज अ डिपार्टमेन्टली चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यो कागज चाहिँ हामी चाहिँ केही बोल्न सक्दैनौँ हो तपाईँहरूलाई जे इन्फर्मेसन चाहिन्छ माथि डिस्ट्रिक्टमा गएर गर्नुहोस् न विशेष आज है हाम्रो यो तक्दा चिया कटनमा जुन त्यो अब यहाँको एउटा रुलिङ पार्टीको आधारमा उहाँहरूकै एउटा भनाइमा एउटा सर्वे गर्नुको लागि उहाँहरू टोलीहरू आउनुभएको थियो उहाँहरू अन्त उहाँबाट हामीले के बुझ्यौँ भनेदेखिलाई यहाँ प्रत्येक गार्डनमा गएर चाहिँ सर्वे गरेर चाहिँ उहाँहरूले रिपोर्ट लाने तर हामीले यसको विरोध त भन्नु मिलेन तर हामीलाई चाहिँ के लागेको छ भनेदेखि यहाँनिर उहाँहरूको तबाट बुझ्दाखेरि जस्तै अब यहाँ हामी त प्रत्येक वर्करलाई मात्रै भन्ने खालको पनि हामीले बुझ्दैछौँ तर यहाँनिर जति पनि यो टी गार्डनमा तक्दा मात्रै नभएर अल हाम्रो यहाँ दार्जिलिङको 27 टी गार्डनमा वर्कर मात्रै नभएर तपाईँको फाल्टो अब यहाँ बस्ने हाम्रो जनता जनार्दनहरू पनि छ उहाँहरूलाई के गर्ने त्यो पनि क्वेसन आउँदैछ किनभने यहाँनिर अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै बाहिरबाट पैसा कमाएर कोही रिटायर भएर आएर राम्रो राम्रो घरहरू बनाएर बसिरहेको छ अब उनीहरूलाई के गर्ने उनीहरूलाई हटाउने त्यस्तो षड्यन्त्रहरू नहोस् भनेर हामीले यही उहाँहरूलाई कुरा राख्यौँ कि ठिकै छ पर्चा पट्टा भयो हामीलाई चाहिन्छ तर सबैलाई जति जति छ आफ्नो आफूले पुर्खादेखि कमाएर लिएको जति पनि आफ्नो घर घरेटी उहाँ त्यो सबै हामीलाई हुनुपर्छ भन्ने हामीले उहाँलाई त्यो कुरा राख्दैन उहाँले भन्नुभयो जस्ट होइन हामी चाहिँ अहिले फर्मेलिटीलाई मात्रै आएको र यसमा अहिले केही भएको छैन भन्ने कुराहरू गर्नु र हामीले यहाँनिर कुनै त्यस्तो सर्वे गर्नुपर्छ गर्नुहोस् भनेर हामीले उहाँलाई भनिन पनि उहाँहरू एटलिस्ट सर्वे पनि उहाँले गर्नु भएन र जस्ट रिपोर्ट मात्रै लगेर जानुभयो स्वागत छ तपाईँलाई है र विशेष आज यो जुन तक्दा चियाबारी प्रबन्धकको हिसाबमा है साथै आज जुन प्रकारले यहाँ एउटा पर्चा पटकको निम्ति विभागीय सम्बन्धित निकायहरू यहाँ आएको थिए अनि तपाईँसँग पनि यहाँ केही बातहरू गरे र के कस्तो भयो आजको यो सर्भिसमा अथवा उहाँले के कुराहरू गर्नुभयो तिन चार दिन अगाडि एउटा ल्यान्ड रिफर्म ब्लक ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसबाट एउटा चिठी आएको थियो त्यसमा उहाँहरूले लेख्नुभएको थियो कि 3 तारिकको दिन तक्दा बगानमा चाहिँ सर्वे हुने कुरा छ ल्यान्ड विषय लिएर
त्यसमा केही उल्लेखित छैन, यो पर्जत पट्टा विषय लिएर हो अथवा कुनै अन्य विषय लिएर हो, त्यसको कुनै उल्लेख थिएन। र यो त्यसमा एउटा के लेखिएको थियो भने डिएमको आदेशानुसार, तर डिएमबाट डाइरेक्ट हामीलाई बगानलाई कुनै अहिलेसम्म कुनै नोटिफिकेसन आएको छैन। एनिवे, तर यो सरकारी चिठी हो, त्यसलाई सम्मान दिँदै उहाँहरू आउनुभयो, हामीले वेलकम गऱ्यौँ। तर मैले के देख्नमा आयो भने यहाँको जनताले पुरा विरोध गर्यो यसको, कि जनता पनि भ्रममा छ कि यो के विषय लिएर सर्वे हुँदैछ, किनभने आजको परिप्रेक्ष्यमा पर्जापट्टा विषय लिएर चारैतिर कुरा हुँदैछ, अनि यहाँको मान्छेमा पनि त्यही भ्रमको सृजना भएको होला कि सायद पर्जापट्टा विषय लिएर होला, त्यसरी यहाँको जनताहरूले विरोध गरे र त्यसकारण उहाँहरूले कुनै सर्वे गर्नु भएन, उहाँ फर्केर जानुभयो। अन्तत उहाँले यहाँबाट पनि अफिसबाट कतिजना वर्कर्स छ, कति एउटा घर छ, त्यसको एउटा जानकारी दिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो हामीलाई। त्यसमा हामीलाई कुनै आपत्ति थिएन, तर त्यसको पनि पब्लिकले विरोध गर्नुभयो कि होइन यहाँबाट अफिसबाट तपाईँ यस विषय लिएर केही नदिनुहोस् भनेर, त्यसैले अन्तत उहाँहरू फर्केर जानुभयो। यसमा हामीले भन्नु केही छैन, यो सरकारको आदेश हो, अब यहाँको पब्लिकले मानेन भने हाम्रो म्यानेजमेन्टको पक्षबाट भन्नु केही छैन। तपाईँको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ? यसमा म राख कुनै आफ्नो कमेन्ट दिएर एउटा अननेसेसरी एउटा पोलिटिकल इन्टरफेरेन्स हुन्छ होला जस्तो लाग्छ मलाई, त्यसैले यो म्यानेजमेन्ट यस सबबाट बाँच्न चाहन्छ र यसमा हामीलाई औचित्य पनि छैन यसमा कमेन्ट गरिराख्ने। यो सरकारको यदि आदेश भयो भने र म्यानेजमेन्टलाई डाइरेक्ट आदेश भयो भने म्यानेजमेन्ट सरकारको आदेशलाई हामी फलो गर्ने हो र यसमा हामीले भन्नु केही छैन। जुन टी गार्डन कति एरिया छ एक्ज्याक्ट कमन एरिया, अनि कहाँ कति एरियामा प्लान्टेसन गरेको छ, कति हाउसिङ उइसमा छ? तकदाको टोटल एलोटेड ल्यान्ड छ 555.55। विशेष आज हामी तकदा चियाबारी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन तकदा शाखाको जनप्रतिनिधिको ट्रेड युनियनको हैसियतले हामी यहाँ यो मिडिया अगाडि दुई शब्द राख्न लागिरहेका छौँ। विशेष कुरा के हो भनेदेखि, पश्चिम बङ्गाल सरकारद्वारा प्रत्येक चियाबारी बासिन्दालाई चियाबारी श्रमिकको आफ्नो नाममा जमिनको पट्टापट्टा मालिक नाम हक दिने बारे भन्ने चर्चा अहिले पाहाडभरि चलिरहेको छ। त्यसै सन्दर्भमा हाम्रो चियाबारी श्रमिकहरूलाई पनि पट्टापट्टा दिने भन्ने कुरा हामीले सोसियल मिडिया प्रिन्ट मिडियाबाट चाल पाइरहेका छौँ। र यसै सन्दर्भमा हामीलाई के भन्न मन लागेको छ भनेदेखि, त हाम्रो ट्रेड युनियनको पक्षबाट हामी चियाबारीवासीले पनि पट्टापट्टा पाउनुपर्छ, हाम्रो यो राजनीतिक सङ्घर्ष हो, हाम्रो प्रत्येक पार्टी ट्रेड युनियनले चियाबारीको श्रमिकहरूले पट्टापट्टा पाउनुपर्छ भनेर सङ्घर्ष गरिरहेको छ। आज 1856 सालदेखि चलेर आएको चियाबारीमा हामीले पनि पट्टापट्टा पाउनुपर्छ भन्ने लडाइँ हाम्रो धेरै पुरानो भइसक्यो, तर अहिले आएर सरकारले फेरि चियाबारीवासीलाई पनि पट्टापट्टा दिने कुरा गरिरहेको छ। हामी पट्टापट्टाको विरोधी होइनौँ, पट्टापट्टा हामीलाई चाहिन्छ, तर हामीलाई असली पट्टापट्टा, जसरी हामीलाई यो छेउमा हाम्रो लामाटा बस्ती छ, दबाईपानी बस्ती छ, मान्देडाँडा बस्ती छ, उनीहरूको खतियान नम्बरसँगकै पक्का पट्टापट्टा जस्तो हाम्रो चियाबारीले पनि पाउनु पर्यो भन्ने हाम्रो दाबी हो। हामी पट्टापट्टा विरोधमा छैनौँ, त्यसले गर्दा सरकारले हामीलाई एकदमै असली प्रकारको पट्टापट्टा दिनु पर्यो। र यसै सन्दर्भमा आज हाम्रो विभागीय अधिकृतहरू यसमा सर्वे गर्न आएका थिए र यसमा हामीले उहाँहरूकोबाट राय बुझ्यौँ, उहाँहरूकोबाट टी गार्डनमा जति पनि इम्प्लोइजहरू छ उनीहरूको नम्बर लगेर जाने भन्ने कुराहरूमा यसमा हामीले अब आपत्ति त जनाएनौँ उहाँहरूलाई, तर हामीले चाहेको चाहिँ ढिलै होस्, हामीलाई असली प्रकारको पट्टापट्टा चाहियो भन्ने हाम्रो दाबी हाम्रो पक्षबाट राख्छौँ। र आउँदो दिनमा हाम्रो तकदा चियाबारी मात्रै छैन, पाहाडमा 27 चियाबारी छ, 27 चियाबारीमा कुनै पनि चियाबारीमा सर्वे हुँदै गरेको हामीले चाल पाइरहेको छौँ, तर उहाँहरूलाई कस्तो प्रकारले गर्यो के गर्यो हामीलाई वृत्तान्त थाहा छैन, तर आउँदो दिनमा हामीलाई सरकारले कस्तो प्रकारको पहल गरेर हामीलाई पट्टापट्टा उपलब्ध गराउँछ त्यसको हामी प्रतीक्षामा छौँ र हामी राम्रो असली पट्टापट्टाको अपेक्षा राख्दछौँ भन्ने हाम्रो दाबी छ। धन्यवाद। आज जुन प्रकारको एउटा यहाँ सर्वेक्षण उयो आएको थियो है, सर्वेमा आएको थियो,
अलिक त अगाडि आउनु न विभागीय हिसाबबाट तपाईँले के बात भन्नुभयो अथवा उहाँहरूबाट के कुरा कसकोबाट ए हामीले उहाँहरू अधिकृतहरूलाई हामीले सोध्यौँ है तपाईँहरू कस्तो प्रकारले उहाँहरू चाहिँ विभागीय रूपमा एउटा स्टाफ हुनुहुँदो रहेछ होइन र उहाँहरूलाई त सरकारले अब प्रत्येक टी गार्डनमा पठाउँदै रहेछ र उहाँहरू आउनुभयो उहाँहरू आउनुभएर प्रबन्धकसँग के कस्तो कुरा बुझेर जानुभयो त्यो त हामीले बुझ्न सकेनौँ हामी बाहिर नै थियौँ है र उहाँहरूले चाहिँ अब यहाँको के कस्तो रिपोर्ट वास्तविक रूपमा लिएन होला जहाँसम्म मलाई लाग्छ है कुरा चाहिँ त्यही नै हो हामीले बुझेको चाहिँ त्यति नै हो र सायद उहाँहरूलाई पछिबाट त्यस्तो केही सरकारबाट त्यस्तो केही निर्देश भयो भने फेरि उहाँहरू फेरि आएर केही गर्नुसक्छ होला भन्ने हामीले आशा बसेको छौँ।